वेलकम ब्याक टु अवर ब्लग। आज फेरि स्वागत छ होइन। आज हामी कलकत्ताको कति दिन भयो हो, ब्लग बनाएको थिएन नि त। अनि ड्युटी एक तारिक दिन हो, अन्त आज छुट्टी छ, हामी तिन भाइको छ। र आज हामी चाहिँ कहाँजना रहेको छ भने कलकत्ताको जू है। सो अब छुट्टी आज र भोलि मात्रै छ नि त, अन्त सो आज हामी कलकत्ताको जू जाने, भोलि कहाँ हुन्छ देखाउने छु। सो आज हेर्दै जाउँ होइन। हामी बाहिर निस्किसक्यो, बहुत बहुत गर्मी है देखिए गाइस। सो देख्दै जाए, रस्ते पनि मिल्दा है, अरू जुमै मिल्दा है। सो बाई बाई, इन्ट्रोको मजा लिजिए गाइस। निकल चुका है, अभी टैक्सी में बैठा हो और अब मैं साथ में बैठा हुआ अजीत देखिए और सन टैक्सी टैक्सी पे। सो आगे देखिए क्या है होता है। उतर चुका है जो, कहाँ से है भाई, कहाँ है जू ये? अरे ये जू है और हम इधर जाएंगे, आज कुछ खाना खाएंगे क्योंकि बहुत भूख लगा है ना। सुबह 12 बजे उठ के आया है, सो कुछ भी नहीं खाया ना, बहुत भूख लग रहा है। कुछ खाएंगे ना, खाना कुछ खाएंगे, खाना पड़ेगा। 12 बजे उठ के आया, ये सबसे लेट ये उठता है ना, ये अभी उठता है सबसे लेट। सो देखिए गाइस, अंदर घुस के देखता है आप लोग को मत रहे भित्र बस् हेर्नुहोस् गाइस। यस्तो छ होइन तपाईँको जुते, अब यहाँको जुते अब के देख्नु तपाईँहरू देख्नुहुन्छ है, अब के कुराहरू चाहिँ अब तपाईँहरूले क्या हुन्छ नि नदेखेको कुराहरू देख्नुहुन्छ। सो यस्तो अब होइन, जस्तै यो चिम्पान्जी, इलिफेन्ट, जिराफ, सबै जेब्रा, जिराफ, यो यस्तोहरू देख्नुहुन्छ। सो हामी देखाउने छु होइन, सो हेर्दै जाउँ गाइस। हाम्रो नै ओए कैसा लग रहा है, अभी घुस है ओ देख, जेब्रा जेब्रा इज हियर, देख्नुहोस् मजाले होइन। जेब्रा एउटा, दुईवटा, तिनवटा, चारवटा रहेछ हो। चिम्पान्जी चाहिँ तपाईँको अहिले कराउँछ खालि, ऊ कराउँछ मात्रै हो, सुन्नु पर्दैन गाइस। जेब्रा हेर्नुहोस् है गाइस, देखिए गाइस आ रहा है, इधरै आ रहा है, देखिए गाइस, वाह यसमा हो त देखिन। हेर्नुहोस् यो चाहिँ अर्को कलरमा रहेछ हो, पानीमा डुबिरहेको छ, यस्तो पनि रहेछ हो। देखिए गाइस दूर दूर थियो राइट, देखिए गाइस हो, बहुत गन्दा है भाइ, गना रहा है, सुँगुर जस्तै हेर्थ्यो गाइस। भोकले हटडग खाँदैछ है, यो चिकन हटडग, चिकन पनिर हटडग खाँदैछ, सो यही खाँदैछ। सो हेर्दै जाउँ है, बडातिर भेटौँ गाइस। सोह्र छ मान्छे भिरो, हामी चाहिँ अब साँप हेर्नु जाँदैछ, यो हेरेको होला हेर्नु घन्टा, यहाँ हेर्नु जान्छ रेप्टा हेर्नु जाँदैछ भित्र। सो गाइस हेर्दै जाउँ होइन, के हुन्छ कसो हुन्छ हेर्दै गाइस। मजाको देख्नु भयो होला, रक पाइथन हो, सो गयो है गाइस, देखेँ हो रक पाइथन गाइस। साँपको झुन त यस्तो हुन्छ गाइस, देख्नु भयो होला नि साँपको झुन, आम्बो हेर्नु सुतिरहेको छ हो, लगाएको पुरा रहेछ साँपको, पानीभित्र पनि छ गाइस, पानीभित्र पनि छ ऊ, हेर्नु भयो होला, पानीभित्र बस्छ यसरी हो। अनि यो तपाईँको कुनै के लिजर्ड भन्दो रहेछ होइन, ऊ ब्लक ब्लक हिँड्छ नि गाइस, यही हो गाइस। गाइस टाइगर देख्नु पाएन, देख्नु होला ब्याकमा, अनि अब हामी जिराफ हेर्नु जाँदैछ हो, टाइगर देख्नु पाएन, टाइगर चाहिँ भित्र गएछ हो, अन्त अब हामी जिराफ जाँदैछ। आम्बो जिराफ चाहिँ यहीँ दैलोमै रहिदिन्छ नि गाइस, अब छेउबाट देखाउँछु ल है, यहीँ रहेछ कि, अब बाहिर चाहिँ अब खै आउँछ कि आउँदैन, कहाँ पानी घाम लागेर हो कि, हेर्नुहोस् त भाम टाउकोमा चाहिँ भाम हेर्नुहोस् न त गाइस। गाइस जिराफी हो बाबा, भित्र छ कि छैन, अब त्यो पो हुन्छ, हामी त मै रहेछ अनलकी छैन, देख्दै देख्दैन यार, जिराफ हेर्नु आयो त्यही देख्दैन, भित्रै घाममा आयो नि त हामी हो। सो अब यत्रो घरमा चाहिँ अब राखेको छैन, तपाईँले होइन दैलोमै देखिराख्नु भएको छ तपाईँले होइन, दैलोमै छाप जिराफ चाहिँ कस्तो थियो होला सोच्नु, अब हाम्रो है यस्तो गरममा भित्र बसिरहेको छ हो, आइसक्रिम साइसक्रिम होइन, साइज हेभी गल्यो हो, खोइ हो हामीले त केही पनि देख्दैन गाइस, के गर्नुपर्ने हो के गाइस, जुम गरेर देखाइदिएको छ तपाईँको सोही सुतिरहेको चाहिँ लाइभ वान होला गाइस, लाइभ वान अहिले अब खोइ अगाडि देख्नु पाएन, मैले लाइभ वान पनि देखेँ गाइस, यस्तो हुँदो रहेछ कुकुर जस्तो तर हेभी ठुलो हुँदो रहेछ गाइस, देखेँ मैले। सो गाइस तपाईँको यो हिप्पोपोटामस देख्नु भयो होला, इफ मन पऱ्यो भने आउनुहोस् कलकत्ताको जूमा। सो यस्तै छ,
दुईटा चाहिँ एउटा सुतिरहेको छ पल्लोपट्टि पुरा नि यहाँ चाहिँ फोटो हेर्नुहोस् गाइस सम भनेको यो जु चाहिँ तपाईँ घुम्न सक्नु हुँदैन एक दिनमा हो हाम्रो अबी गलिसक्यो भुनी खोजिसक्यो अझै सकेको छैन हात्ती पनि देखेको छैन हात्ती हेर्नु त जानुपर्छ हाम्रो कस्तो भइसक्यो कि के भन्नु भन्नै सक्दिनँ गाइस कति दुःख कति गलिसक्यो कति छाती घोचिसक्यो मलाई छाती होइन भुँडी घोचिसक्यो अब हिँडेको नि भित्रदेखि कस्तो हुनुपर्छ भने चाहिँ बङ्गाल सफारीको लागि जस्तै गाडी हुनुपर्छ क्या ठेउठाउ पुऱ्याइदिने तर अब भित्र त म कहाँ आइपुगेँ त्यो पनि थाहा छैन मलाई होइन सबै गरम भइसक्यो देख्नु भयो मलाई पसिनाहरू सो अब हल्का निम्बु फ्याममा खाने अनि फेरि जाने गाइस हेर्नु आइसक्रिम खाँदैछु नि भनेको बुझ्यो गरम छ गाइस अब वाइट टाइगर हेर्नु अरे म हुन्छ नि म छक्कै परिसक्यो टाइगरको उयो मात्रै देखेर यहाँ चराहरू देखाउँदिनँ किनकि अब यो चराहरूमा हुन्छ नि जो त जहाँ पनि हुन्छ नि त अब लाइक लाइभ वान किनभने अब कलकत्ता जुमा मात्रै छ होइन त्यो भएर गाइस दिस इज अ जिराफ जी फर जिराफ गाइस सानो छ मैले फर्स्ट टाइम देखेको गाइस लाइफ त्यही यसरी आउँदैछ बाहिर घुमिसक्यो भनौँ आधीमा चाहिँ घुम्यो किनकि अब सक्दैन रहेछ होइन जस्तो कुरा घुम्नु सो गऱ्यो हामी चाहिँ घरतिर जान लाग्ने है सो बाई बाई गाइस स्टे ट्युन फर नेक्स्ट ब्लग बाई बाई टेक केयर सी यु कस्तो लाग्यो डोन्ट फर्गेट टु लाइक कमेन्ट एन्ड सब्सक्राइब कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् सो बाई बाई टेक केयर तपाईँहरू आउनु सक्नुहुन्छ यो कलकत्ताको जू सो बाई बाई टेक केयर नेक्स्ट ब्लगमा भेटौँ